पढ्नेछौँ दोस्रो शमूएलको पुस्तकबाट 14 अध्यायको 30 पदलाई पढिदिनुहोस् कृपया। यसैले तिनले आफ्ना नोकरहरूलाई भने, हेर योआबको बारी मेरो बारीको नजिकै छ, योआबको बारी मेरो बारीको नजिकै छ, र त्यहाँ तिनको जौ छ, जाओ त्यसमा आगो लगाइदेऊ। तब अब्सालोमका नोकरहरूले त्यस बारीमा आगो लगाइदिए। हेर्नुहोस् है, यहाँनिर के कुरा गर्यो त भन्दाखेरि योआब भनेको यस्तो व्यक्ति हो जो राजाको छोरा हो, हैन? अनि त्यो राजाको छोरा हो, राजा दाउदको छोरा हो। अनि अब्सालोम भन्ने योआब भन्ने व्यक्ति यस्तो हो, उसको नोकर सरा भन्नुहोस्, हुन त त्यहाँ इजरायलको सेनापति हो, तरै पनि ऊ चाहिँ नोकर हो, राजाको नोकर। अब यहाँनिर अब्सालोमले राजाको नोकरको बारीमा गएर आगो लगाइदियो। कतिखेर? जतिखेर जौ पागिसकेको थियो, खानाको निम्ति तयारी भएको जौ थियो। अब कटनी गरेर त्यसलाई भित्र राख्ने कुराहरू थियो प्रियो, हैन? के गर्ने कुरा थियो? कटनी गरेर अब धनसारमा राख्ने कुराहरू भएको थियो। धनसारमा राख्नको निम्ति अब त्यसलाई कटनी गरेर झाँटेर चुटेर केलाएर धनसारमा राख्ने बेला थियो। उसले यो जौ लगाउनुभन्दा पहिला कति मेहनत गरेको थियो प्रियो, कतिचोटि जोत्यो होला, हैन? 7 चोटि 8 चोटि त जोत्यो होला। एउटा त्यतिखेर आजभोलिको जस्तो होइन, एकछिन ट्र्याक्टर लगाए ट्र्याक्टरमै छर्दिने त्यो सिस्टम होइन प्रियो। त्यतिखेरको जमानाको एउटा किस्सा, म सांसारिक किस्सा, वास्तविक कुरा हो कि होइन त्यो कुरा मलाई थाहा छैन, कथा जस्तो कुरा म तपाईँहरूलाई सुनाउँछु, होइन? एउटा बुहारीलाई एउटा घरकोले विवाह गरेर ल्याएर आएछ, नामसँग विवाह गरेर ल्याएर आएछ है। त्यसपछि त्यो जमिनलाई जति जोत्यो त्यति मिठो खाना बन्छ अरे भन्ने कुरा सुनेको मैले। त्यसपछि 7 चोटि जोतेर त्यसले गहुँ छरेको गहुँ रहेछ। अनि 7 चोटि गहुँ छरेर अनि त्यो पिठो उसले बुहारीले भिजाइ रोटी खाना लागे। रोटी खाना लागिसकेपछि खाइसके। त्यसपछि ससुराले भन्यो अरे बुहारी कस्तो छ खाना भनेर सोध्यो अरे ससुराले है। बुहारीले भने त्यति मिठो होइन ससुराबा यो गहुँ, किनभने यो 7 चोटि मात्रै जोतिएर छरिएको गहुँ रहेछ भनेर भनि गरे। हेर्नुहोस् है, कति चोटि? 7 चोटि मात्रै जोतिएर छरिएको गहुँ रहेछ, त्यस कारणले गर्दाखेरि यो त्यति मिठो होइन, खाना लायकको होइन भनेर भनि गरे। यसको मतलब यो प्रो ट्यालेन्ट बुहारी रहेछ, हैन? कतिचोटिसम्म जोतेको यो बाली हो भन्ने कुरा उसले ठ्याक्कै बुझ्दो रहेछ। त्यसपछि उसले बुझ्यो ओहो हामी बराबर मेहनत गर्ने मान्छे त यो गाउँमा कोही पनि होइनन्, तर यो बुहारीले 7 चोटि मात्रै जोतेको भनेर ठ्याक्कै उसले भनेपछि त यसको माइतमा त हामीभन्दा डबल काम गर्दो रहेछन् भन्ने कुरा ससुराले बुझ्यो। त्यस्तै प्रकारको अहिले तपाईँको त्यो योआबले एकचोटि मात्रै जोतेर लगाएको जौ थिएन होला, त्यो जौ त कति मेहनत गरेको थियो होला, कति मेहनत गरेर त्यसले जोत्यो है। त्यसपछि मल जल गोड मेल विभिन्न किसिमको गरेर कति किराहरूबाट बचायो, कति घाम पानीहरूबाट बच्यो, कति असिनाहरूको चुटाइबाट गर्दै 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 अब अन्तिममा पाकेको बाली छ। बुझ्नुभयो? बाली पाकिसक्यो, जौ अब काट्ने बेला भइसकेको छ। आज काट्ने कि भोलि काट्ने, हँसिया आज लगाउने कि भोलि लगाउने भन्ने कुरा छ। तर अब्सालोम गयो र त्यसलाई आगो लगाइदियो। के गरिदियो? आगो लगाइदियो। अब भन्नुहोस्, तपाईँ अनि मेरो जग्गामा यसरी हामीले मल जल गरेर सबै कुरा गरेर खाने अवस्थामा पुगेको बेला कसैले आगो लगाइदियो भने हामी के सहन सक्छौँ? तर उसले आगो लगाइदियो। गर्न खोजेको के हो त भन्दाखेरि उसको पेटमा के गर्यो? लात मारेको मारेन? उसको जान बच्चाबच्चीलाई भोगै मार्ने इच्छा गरेन उसले? उसका जान बच्चाबच्चीलाई भोगै मार्ने इच्छा। मुक्कैनिर आइसकेको बाली खोसियो, जल्यो, आगो लाग्यो, बर्बाद भयो, स्वाहा भयो। अनि योआब त्यहाँनिर जान्छ, के गर्नुभएको यस्तो? यो किन मेरो जौमा आगो लगाइदिनु भएको भन्दा आउँदै तिमीलाई मैले बोलाइ पठाएको थिएँ, नमानेको कारणले गर्दाखेरि आगो लगाइदिए। ल हेर्नु, ठुलो कुरा पनि केही रहेछ, मात्रै बोलाइ पठाएको रहेछ। अब ऊ नोकर नहो, बोलाइ पठाइसकेपछि गइहाल्छ भन्ने कुरा पनि केही छैन, हो कि न भन्नुहोस् त? किनकि ऊ त राजाको अर्डरमा चल्ने मान्छे न हो,
राजाले जाऊ भनेपछि जाने हो, आऊ भनेपछि आउने हो। त्यत्तिकै त ऊ जान पाउँदैन थियो। अनि उसले आगो लगाइदिइहाल्यो है। आज यसले के सन्देश दिन्छ त भन्ने कुरा छ। यो कुराले के सन्देश दिँदैछ? आजको मण्डलीमा के सन्देश दिँदैछ? हिजोसम्म यो शारीरिक कुराहरू थियो, भौतिक कुराहरू थियो, अब आत्मिक कुराको विषयमा यहाँनिर कुरा आएको छ। अहिले मण्डलीमा आत्मिक कुराको विषयमा आएको छ। अब यसले सन्देश के दिन्छ त भन्दाखेरि हामी मण्डलीका अगुवाहरूले कति मेहनत गरेर, कति मेहनत गर्दा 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 प्रभुमा जन्माउन हामी सफल भएका हुन्छौँ हो। राजा दाउदले कम मेहनत गरेको थिएन इजरायललाई बनाउनको लागि, हो कि नै भन्नुहोस् त? कति वनवास बस्नु पर्यो बिचरा। साउलले खेदेको खेदे, खेदेको खेदे, लखटेको लखटे, लखटेको लखटे, लखटेको लखटे गरे। त्यति लखेट्दा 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 कुनै दिन उसले साउललाई हानि पुर्याउन उ गएन। तर त्यसले भन्यो परमेश्वरले नै उसलाई न्याय गर्नु, परमेश्वरले नै उसलाई न्याय गर्नु भन्दैछ, भाग्दैछ भन्दैछ। एक दिन त परिस्थितिहरूको हातबाट अब साउल अनि उसका छोराछोरीहरू सब नामुट्यान भए। तरै पनि उसकै निम्ति दाउद उपवास बस्यो, विलाप गर्यो होइन। त्यस्तो विलाप गर्यो ताकि उसले इजरायल देशलाई बनाउनको लागि त्यत्रो मेहनत गरेको मान्छे अब इजरायल देशको सेनापतिको बारीमा उसले चाहिँ आगो लगाइदियो। भन्नको अर्थ अहिलेको मण्डलीमा प्रभुका दासहरूले यति मेहनतहरू गरिरहेका हुन्छन् हो। तपाईँ हामीले त्यति मेहनत गर्न नसकेका होला। तपाईँहरू देख्नुहुन्न होला कति विश्वासीहरूले बोलाएको ठाउँमै आउँदैनन् यिनीहरू भन्ने पनि भएको होला हो। हामीले नपुग्न पनि सकौँला। तपाईँहरूले बोलाएको टाइममा हामी त्यहाँ नपुग्न पनि सक्छौँ होला। समयको अभाव भएको कारणले पनि नपुग्न सक्छौँ होला। कहिले कहिले आफ्नो अस्वस्थ शरीरको कारणले पनि नपुग्न सक्छौँ होला। कहिले हाम्रै पेट भर्नुपर्ने कारणले गर्दाखेरि पनि हामी नपुग्न सक्छौँ होला। त्यो विषयमा कहिले तपाईँहरूले सोचिदिनु भयो? यो विषयमा कहिले सोच्नुहुन्छ? विश्वासीहरूले सोच्छ यो कुरा? सोच्दैन। आज उहाँको इमर्जेन्सी काम परेको कारणले नआउन सक्नुभएको होला भनेर सोच्दैन। उहाँ आज थकाइ मानेर अथवा उहाँको शरीरै कमजोर भएको कारणले नआउन सक्नुभएको होला भनेर सोच्छ? कहिले सोच्दैन विश्वासीले। तर विश्वासीले बोलाएको टाइममा आओस् भन्ने उसको इच्छा हुन्छ है। जब जब भार उठाउने हुन्छ तब तब मात्रै त्यो व्यक्तिलाई यो कुरा थाहा हुँदो रहेछ। किनकि हिजोका दिनसम्म मलाई पनि यस्तै लाग्थ्यो। मैले बोलाएको टाइममा मैले एकजना व्यक्तिलाई मैले अलिकति सुसमाचार सुनाएको छु, उसँग कम्पिटिसन गर्नु पर्यो, उसलाई बुझाउने होइन। कम्पिटिसन गर्नु पर्यो भनेपछि दान्दाइ आइपुग्नुपर्छ। यदि उनी आइपुगेनन् भनेपछि आएनन् भन्नेतिर मेरो मुड त्यतातिर खस्किन्थ्यो। अरू पनि होइन, फेरि दान्दाइ आउनुपर्छ भन्ने होइन। त्यस्तै प्रकारको तपाईँ हामी माथि यो भान हुन्छ। त जब भार उठाउने मान्छे हुन्छ तब मात्रै त्यो मान्छेले के हुन्छ? बुझाइमा आउँछ होइन। कति सङ्कट पर्दो रहेछ भार उठाउनेलाई भन्ने कुरा होइन। हेर्नुहोस् त, हामी त होल टाइमर होइन त, पार्ट टाइमरै हो। होल टाइमरलाई त त्यो समय मिलाउन मुस्किल हुन्छ भने हामी त पार्ट टाइमर हौँ। हामी हाम्रा ग्राहकहरूलाई पनि चित्त बुझाउनुपर्छ, हाम्रो पेट पनि भर्नुपर्छ, हाम्रो स्वास्थ्यलाई पनि ठिक गर्नुपर्छ, हाम्रा केटाकेटीहरूलाई पनि पढाइ लेखाइ गर्नुपर्छ, हाम्रा केटाकेटीहरूको पुरा इच्छा पनि पुरा गरिदिनुपर्छ, अनि हामी आफै विश्वासीहरूको पनि इच्छा पुरा गर्नुपर्छ। अब भन्नुहोस् त कति हामीलाई सजिलो होला? होला सजिलो छैन। तर हामी जहाँ मेहनत गरिरहेका हुन्छौँ, जहाँ हामीले फल फलाउन लागिरहेका हुन्छौँ, त्यहीँ गएर हाम्रा विश्वासीहरूले गलत कुराहरू गरिदिन्छन्। कतिचोटि हामीले यही मण्डलीमै भनिरहेका छौँ भने अब प्रत्यक्ष नभनेसम्म नहोला जस्तो अवस्थामा हामी पुगिसकेका अवस्थामा छौँ। प्रत्यक्ष भन्नुपर्ने अवस्थामा हामी पुगिसकेका छौँ। कतिचोटि हामी भन्ने गर्छौँ तपाईँहरू शिक्षक नबनिदिनुहोस् है, शिक्षक नबनिदिनुहोस् है। तपाईँहरूको शिक्षकपनले गर्दाखेरि यहाँनिर ठुलो झट्का लाग्छ भनेर हामी भन्छौँ। किनभने तपाईँहरूको बोली कस्तो हुन्छ भने फोहोर बोली हुन्छ भन्छ क्या बाइबलले। आउनुहोस्, कलसीको पुस्तकमा त्यो कुरा लेखेको छ, पत्रीमा त्यो कुरा लेखेको छ। तपाईँहरूको बोली फोहोर बोलीको कुरा गर्छ यहाँनिर। फोहोर बोली बोलिदिन्छौँ हामी, शुद्ध बोली बोल्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यहाँनिर बडो ठुलो झट्का लागेको हुन्छ होइन। अब मेहनत गरिरहेका हुन्छौँ, अब कटनी गर्ने बेला हो भन्ने बेला त आगो लागिसकेको हुन्छ, आगो लागिसकेको हुन्छ। त्यहाँनिर गएर त त्यो मान्छे अब मुडिसकेको हुन्छ। किन कसले तपाईँलाई यस्तो भन्यो? तपाईँकै विश्वासीहरूले फलानु मान्छे आएर यस्तो भन्यो।
तपाईँकै विश्वासीमा त विश्वास रहन्छ। एकजना उसमा 3 अध्यायको 7 पदवाला 6-7 पदलाई पढ्नु। कलसीको पत्री 3 अध्यायको 7मा छ कि 6मा छ, 7मा होला, पढ्नुहोस्। 3 अध्याय कलसी 3 अध्यायको कति 8मा छ, 8मा रहेछ ल, 8मा पढिदिनुहोस् ल। तर अब तिमीहरूले पनि यी सबै कुराहरूलाई फालिदेऊ। यी सबै कुराहरूलाई फालिदेऊ। रिस, क्रोध, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली। भन्नुहोस् त, यो बोली यस्तो किसिमको बोली हो। यो बाइबलले त्यत्तिकै यो कुरा गरेको छैन। यो जिब्रोमा गरे नरकद्वारा के भएको छ अरे, आगो लागेको छ भन्छ। एउटा सानो चिङ्गारी हो अरे यो जिब्रो भनेको, होइन? चिङ्गारी हो कि यो जिब्रो चाहिँ एउटा सानो चिङ्गारी हो। एउटा सानो झिल्काले पुरा वनलाई जलाइदिन्छ, सारा वनलाई जलाउन सक्छ। त्यस्तै किसिमको हाम्रो जिब्रो हो भन्छ बाइबलले, होइन? अब यति मेहनत गरिरहेका हुन्छन् प्रभुका दासहरूले, त्यसलाई कन्भिन्स गर्दा, बाइबल सिकाउँदा उसको निम्ति प्रार्थना गर्दा कति साल प्रार्थना भइसकेको हुन्छ। एकजना व्यक्तिलाई प्रभुमा ल्याउनको निम्ति प्रभुका दासहरूले 1 साल, 2 साल, 4 साल, 6 सालसम्म प्रार्थना गरिसकेका हुन्छन्। एउटा व्यक्तिलाई उसको आत्मा बचाउनको लागि कति साल गरे? 6 सालसम्म प्रार्थना गरिदिए। 6 सालसम्म प्रार्थना गरेका मान्छे हुन्छन्। तर 6 सालसम्म मेहनत गरेको मेहनतलाई उसले के गरिदिन्छ? एकैछिनमा गएर आगो लगाइदिन्छ। त्यहाँनिर जान्ने भन्छ, म जस्तो जान्ने कोही नै, प्रभुको दासभन्दा पनि अझै म जान्ने हो भन्छ। त्यहाँनिर गएर एकैछिनमा के गरिदिन्छ? आगो लगाइदिन्छ। समय लाग्दैन। कति मेहनत गरेको थियो यो आपले त्यो जौ पकाउनको लागि, हो कि नै भन्नुहोस् त? कति मेहनत गरेको थियो त्यो जौलाई अब कटनी गर्न ल्याउने समयसम्म ल्याउँदाखेरि त्यति मेहनत गरेको थियो। तर अब्सलोम गएर एकैछिनमा के गरिदियो? आगो लगाइदियो। एकैछिनमा जरेर भुस भइसक्यो। त्यत्रो मेहनत त के भयो? खेर गयो। त्यस कारणले गर्दाखेरि सबैजना शिक्षक नबन्नुहोस्, जत्ताभावी नभन्नुहोस्। मलाई त्यो पद मलाई ठ्याक्कै याद छैन। तैँले परमेश्वरको नाम जत्ताभावी नलिनु भनेर व्यवस्थाको पुस्तकमा लेखिएको छ, तर मलाई त्यो पद यति नै हो भन्ने याद छैन। कसैलाई याद छ भने त्यो देखाउनुहुन्छ। परमेश्वरको नाम जत्ताभावी लिन पाइँदैन। हामी परमेश्वरका जन हौँ भन्न बित्तिकै जो मुखमा आयो त्यही बोल्नु हुँदैन। हामी कस्तो भाषा बोल्दैछौँ, के भाषा बोल्दैछौँ हामी, होइन? कसैलाई ठेस लाग्ने कारण परमेश्वरको वचनले भन्छ, हाय त्यसलाई गरे जसले परमेश्वरका जनलाई ठेस लगाउँछ, बरु त्यसको घिर्चोमा त गरे जाँतो बानेर समुद्रमा फालिदिए भए उसको निम्ति बेस हुने थियो भन्छ, होइन? यो फिलिप्पी सुसमाचारमा यो कुरा लेखेको छ। त्यता हेर्न नजाउँ, टाइम लाग्छ हामीलाई, हामीसँग समय छैन। भने ठेस लगाउने मान्छेलाई जाँतो घिर्चोमा बानेर समुद्रमा फालिदियो भनेपछि त्यो मान्छेलाई धेरै राम्रो भयो। तर ठेस लगाउने मान्छे त्योभन्दा कति दर्दनाक पीडाहरू छ भन्ने कुरा गर्छ बाइबलले, होइन? पीडा छ भन्ने कुरा गर्छ। 7 गुणा बेसीको कुरा गर्छ बाइबलले, मामुली कुरा गर्दैन। जति भट्टी तातिएको थियो त्यसलाई 7 गुणा तताओ भनेर भन्छ नि, होइन? आउनुहोस् आज हेर्नु, 7 गुणाको कुरा गरिएको छ। प्रिय तपाईँहरूलाई एकदम ख्यालखुली लाग्छ, मामुली लाग्छ, बोल्दिन सजिलो हुन्छ। जताभावी बोल्यो भने त त्यो त मैले ठिकै बोलेँ नि भन्ने पनि हामीलाई महसुस हुन्छ। दानिएलको पुस्तक 3 अध्यायमा आउनुहोस्। दानिएलको पुस्तक 3 अध्यायमा यहाँनिर भन्छ 7 गुणा भट्टीलाई तताओ भन्छ। पढ्नुहोस्, 19 पदलाई पढ्नुहोस्। पहिला त 1 गुणा मात्रै हुन्छ। त्यही भएर बाइबलले भनेको त्यसले व्यवस्था जान्नुभन्दा नजानेकै भए त्यसका निम्ति बेस हुने थियो भन्छ। हामी कति व्यवस्था जानेर हामी पछि फर्किने कोसिस गर्छौँ नि, त्यसलाई यहाँ बाइबलले भन्छ व्यवस्था नजानेकै भए त्यसको निम्ति बेस हुने थियो। किनकि 1 गुणा भट्टीमा मात्रै ऊ पर्थ्यो, 1 गुणा मात्रै तातो भट्टीमा पर्थ्यो। भट्टीमा त पर्नु नै छ, जसरी पनि पर्छ। तर 1 गुणा मात्रै जलाएको, चुलामा मात्रै पकाइएको रोटी, भन्नुहोस् न, तन्दुरमा पकाएको रोटी र चुलामा पकाएको रोटीमा के फरक हुन्छ थाहा छ? चुलामा पकाएको रोटी त तावामाथि पर्न जान्छ, आगोको राप पुरा तावामा जान्छ, तावाबाटको रापले पकाउने। तर तन्दुरमा पकाएको रोटी प्रत्यक्ष कोइलाबाट राप पर्नुपर्छ। हेर्नुहोस् त,
तावामा पकाएको रोटी दुईतिर पल्टाउनुपर्छ अनि पाक्छ। तर तन्दुरमा पकाएको रोटीलाई हेर्नुहोस् एकैतिरको रापले पकाउनुपर्छ। कति प्रेसर हुन्छ होला त्यो होटेलमा काम गरेकोलाई मात्रै थाहा हुन्छ त्यो। त्यस कारणले यहाँनिर बाइबलले भन्छ 19 पदलाई पढ्नुहोस्। तब नबुकदनेस्सर क्रोधले भरिए नबुकदनेस्सर क्रोधले भरिए अनि सद्रक मेशक र अबेदनगोको विरोधमा सद्रक मेशक र अबेदनगोको विरोधमा तिनको चेहराको रूप बदली भयो। तिनको चेहराको रूपै बदली भयो। यसकारण तिनी बोले, यसकारण राजा बोले र अरू बेला जति गरम पारिन्थ्यो, अरू बेला भट्टी जति गरम पारिन्थ्यो त्योभन्दा 7 गुणा बढी त्यो भट्टी त्योभन्दा 7 गुणा बढी त्यो भट्टी गरम पार्नको लागि आदेश दिइयो। हेर्नुहोस् है, अब यो कुरा बोल्नुहोस्, बुझ्नुहोस्। तपाईँ हामीले कुरा बिगार्यौँ भने, तपाईँ हामी प्रभुबाट पछाडि फर्क्यौँ भने हाम्रा निम्ति 7 गुणा, कति गुणा रहेछ? 7 गुणा गरम पारिएको भट्टी भन्न खोजेको के त भन्दाखेरि 7 गुणा ज्यादा दण्ड थपिएको छ अब तपाईँ र म माथि। बुझ्नुभयो? अनि जताभावी बोल्न मिल्छ हामीले। त्यही कारणले भनेको मत्ती रचित सुसमाचारमा 12 अध्यायको 36 पदमा भन्छ हरेक व्यर्थका कुराका लेखा लिइनेछ भनेर भनेको। त्यही भएर हो, पढिदिनुहोस्। मत्ती रचित सुसमाचार 12 अध्यायको 36 पदमा त्यहाँनिर भन्छ कि हरेक व्यर्थका कुराको लेखा लिइनेछ भन्छ। जताभावी बोल्न मिल्छ? मिल्दैन नि जताभावी। तर हामी जताभावी बोलिदिन्छौँ, आगो लगाइदिन्छौँ होइन। प्रकृतिको चक्रमा आगो लगाइदिने काम गर्छौँ। ऊ त अब प्रभुको नजिक आएर प्रभुलाई ग्रहण गर्ने भनेर तयारी भएको मान्छे आज त अब छैन, भेट्टाउनै मुस्किल भयो। कतिपय बप्तिस्मा लिइसकेका मान्छे फलानाको कारणले भन्छ। हुन त उसले आफ्नो लेखा त दिने नै हो फलानाको कारणले, किनकि यहाँ बाइबलले भन्छ तिनीहरूसँग मोसा र भविष्यवक्ताहरू पुस्तकहरू छन्, त्यसैमा तिनीहरूले विश्वास गरौँ भन्छ। त्यो कुरा विश्वास नगरेर फलानाको कारणले भनेर पछि फर्किने मान्छेलाई दण्ड त छ, तर त्यो ठेस पुर्याउने मान्छेको निम्ति अझै ठुलो दण्डको कुरा छ। पढ्नुहोस्। तर म तिमीहरूलाई भन्दछु हरेक व्यर्थका कुरा जो मानिसले बोल्छ न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनेछन्। हेर्नुहोस् त, न्यायको दिनमा आफ्नै मुखबाट निस्केको बोली नै कडीको हिसाबले पक्राउनुहुनेछ। कडीको हिसाबले पक्राउनुहुनेछ है। त्यही भएर यहाँनिर परमेश्वरको वचनले भन्यो फोहोर बोली। कस्तो बोली अरे? फोहोर बोली। आज त हामी विश्वासी बनेर अझ कतिपयको त हालत यस्तो छ कि काच्चै बाबु गाली दिने, काच्चै आमा गाली दिने, जो शब्द मण्डलीमा पुकार्नै सकिँदैन। वचनले भन्छ जसलाई तिमी श्राप दिन्छौ तिमीलाई म श्राप दिन्छु, जसले तिमीलाई श्राप दिन्छ त्यसलाई म श्राप दिन्छु, जसले तिमीलाई आशीष दिन्छ त्यसलाई म आशीष दिन्छु वचनले होइन। उत्पत्तिको पुस्तकमा 12 अध्यायमा होला त्यो कुरा। 12 अध्यायको 3 पदमा हो कि जस्तो लाग्छ मलाई उत्पत्ति होइन। यो कुरा हामीलाई राम्रोसँग थाहा छ। अनि वचनले यो कुरा पनि गर्छ कि तिम्रो शत्रु भोकाएर आउँछ भने त्यसलाई खान देऊ र तिर्खाएर आउँछ भने त्यसलाई 3 पद तिर्खाएर आउँछ भने त्यसलाई पिउन देऊ। अनि जसले तिमीलाई आशीर्वाद दिनेछन् 12 को 3 पद जसले तिमीलाई आशीर्वाद दिनेछन् तिनीहरूलाई म आशीष दिनेछु। हेर्नुहोस् है, जसले हामीले अरूलाई आशीर्वाद दिन्छौँ भने हामीलाई पनि परमेश्वरले के गर्नुहुन्छ? आशीष दिनुहुन्छ। तर त्यहाँदेखि अनि जसले तिमीलाई श्राप दिनेछ त्यसलाई म श्राप दिनेछु। यो हामीलाई मात्रै यो तपाईहरुको बुझाइ कस्तो होला भनेपछि यो त हामीले त गर्न मिल्छ गाली। मैले मिसनको मण्डलीमा हुँदाखेरि यही होसनाले सिकाएको कुरा मैले देखेको छु के हैन। हामीले टीका लगाइदिन मिल्छ, हामीलाई अरूले टीका लगाउन मिल्दैन भनेर यही होसनाका मान्छेहरू तिहारमा टीका लगाइरहेको मैले आफ्नै आँखाले देखिरहेको छु। म धेरै टाढाको कुरा गरेन, मिसनमा त्यो शिक्षा सिकाइदिन्छ। होइन, टीका लगाउन मिल्छ, तपाईले टीका लगाइदिँदा केही फरक पर्दैन, तर तपाईले चाहिँ टीका लगाउनु हुँदैन। यो पाठले के दियो? उनीहरूले सिकाएको जस्तो देखिन। तपाईले गाली गर्न मिल्छ, तर तपाईलाई चाहिँ गाली गर्न मिल्दैन। तपाईलाई गाली गर्नेहरूको लागि गाली गर्नुहुन्छ परमेश्वरले, तपाईलाई श्राप्नेको निम्ति परमेश्वरले श्राप्नुहुन्छ हैन। तर त्यसो होइन थियो। यहाँ त परमेश्वरको वचनले के भन्यो? जुन आउनुस् यहाँ याकुबको पत्रमा हैन, त्यहाँनिर भन्छ नालीमा पल्टेको मान्छेलाई पनि, जाँड खाएर पल्टेको मान्छेलाई पनि गएर तपाईले फर्काएर हेर्नु भने
त्यसमा कसको अनुहार झल्किन्छ अरे? परमेश्वरको अनुहार झल्किन्छ भन्छ याकुबको पुस्तकमा, त्यो कुरा पत्रीमा त्यो कुरा लेखिएको छ। आउनुहोस् त, हामी कस्तो मजाले पढ्छौँ, यत्रो पढाइ गर्छौँ, तर हाम्रो बोली सुध्रिनको अलावा हाम्रो कारणले गर्दाखेरि 3 अध्यायको हो कि 2 अध्यायको हो, 3 अध्यायको 3 अध्यायको 10 पदलाई पढिदिनुहोस् ल। 9 पदलाई पढिदिनुहोस्। हामी परमेश्वर र पिताको स्तुति यसैले गर्छौँ। हामी परमेश्वर र पिताको स्तुति यही जिब्रोले गर्छौँ। अनि यसैले हामी परमेश्वरको स्वरूपमा बनाइएका मानिसहरूलाई यसैले हामीले परमेश्वरको स्वरूपमा बनाइएको मान्छेलाई के गर्दो रहेछौँ अरे? श्राप दिँदो रहेछौँ। भन्नपर्दा के भनेको? नालीमा गएर पल्टेको मान्छेलाई फर्काएर हेर, त्यसको अनुहार कस्तो छ, मसँग मिल्छ कि मिल्दैन, मसँग मिल्छ कि मिल्दैन। हेर्नुहोस् त, परमेश्वरकै स्वरूपमा बनाइएको मान्छे हो नि त त्यो। चाहे त्यो अन्य जाति होस्, चाहे त्यो विश्वासी होस्, चाहे त्यो अर्को मण्डलीको होस्, चाहे आफ्नै मण्डलीको होस्, कुरा कहाँनिर रहेछ? तर हामी त मुख छोडेरै गाली गर्दैछौँ होइन। यही गाली गरेको कारणले गर्दाखेरि कतिपय मान्छेहरूको लागि हामीले मेहनत गरिरहेका हुन्छौँ। त्यो मेहनत चाहिँ हाम्रो के हुन्छ? आगो लागिसकेको अवस्था हुन्छ। हामी उसँग प्रत्यक्ष नभेटौँला, हामी नभेटौँला, हामीद्वारा अरू कोही भेट्ने मान्छे होला, तर उसको निम्ति प्रार्थना भइरहेको हुन्छ होइन। उसको हृदयमा प्रभु बोलिरहनु भएको हुन्छ, तर हामी बोलिदिन्छौँ जत्ताभावी, उसैलाई गाली गरिदिन्छौँ। अनि उसले भन्छ हेर ती विश्वासी हुनु गरे, हेर त विश्वासीहरूको मुखमा कस्तो मजाको मिठो शब्द झुनिएको, कस्तो गाली गरेको। अनि यस्ता विश्वासीसँग हामीले गएर सङ्गति गर्नुभन्दा त बरु संसारमै ठिक छ भन्छै भन्दैन मान्छेले? भन्छै भन्दैन भन्नुहोस् त? भन्छ, पक्का पनि यो कुरा गर्छ। त्यसले गर्दा हाम्रो मुख सम्हाल्न सक्दैनौँ भने प्रिय हो, हाम्रो समय व्यतीत गरेको कुनै अर्थ छैन, अर्थविहीन छ। त्यही भएर यहाँनिर बाइबलले भन्छ तिमीहरूको काम जरि जान्छ भने, गरेका कामभरि सबै जरि जान्छ भनेपछि आफ्नो ज्यान मात्रै बचाएर के अर्थ होइन। आउनुहोस् हामी त्यो कुरा कोरिन्थीको पत्री, पहिलो कोरिन्थीको पत्री 3 अध्यायमा कति पदमा लेखेको छ? आउनुहोस् त, 3 अध्यायको, पहिलो कोरिन्थी 3 अध्यायको हामी हेर्छौँ 15 पदलाई पढ्छौँ हामी है। 15 पद। कसैको काम जलि जान्छ भने, कसैको काम जलि जान्छ भने उसले हानि भोग्नेछ, उसले हानि भोग्नेछ, तर ऊ आफै चाहिँ बाँच्नेछ, ऊ आफै चाहिँ बाँच्नेछ, तर आगोबाट भएर उम्के जस्तो, आगो भएबाट उम्केको जस्तो भएर। अब कामभरि सबै नोक्सानी भइहाल्छ भने मानिदेऊ, संसारमा हामी एउटा घरमा बसिरहेका छौँ, अनि त्यो घरमा हामीले सारा सम्पत्ति खानाको लागि धान जम्मा गरेका थियौँ, मकै जम्मा गरेका थियौँ, दाल। अहिले मानौँ यो लकडाउनको कुरा गर्दैछु मैले, अहिले यतिखेरकै कुरा गरेँ होइन। यतिखेर मान्छेले के गरेको छ? अब पैसा कमाउने सम्भावना छैन, त्यस कारणले गर्दाखेरि उसले के गरेको छ? सबै घरभित्र जोखो गरेर राखेको अवस्था छ यतिखेर। अब यतिखेर आगो लागिदियो घरमा, बालीमा पनि केही उब्जनी भएको छैन होइन, भर्खर मकै यस्ता भएका छन्, यसमा बालै छोडेको छैन, काम गर्न जाने हो, काम कहीँ पनि छैन, कसैबाट ऋण माग्न जाने हो, कसैसँग पैसा भएको अवस्था छैन, कसैले खानापिना दिने अवस्था छैन। अब यतिखेरै घरमा आगो लागिदियो, के होला त्यो दशा? के होला? म संसारको कुरा गर्दैछु, स्वर्गको कुरा अहिले गर्दै छैन मैले, किनकि स्वर्गको कुरा त पछिको कुरा होला। अहिले संसारको मैले तपाईँहरूलाई उदाहरण दिँदैछु। यतिखेरै घरमा आगो लाग्यो र तपाईँको बालबच्चा धरि पनि बचाउन सक्ने अवस्था भएन, तपाईँ आफै एक्लै बस्नुभयो। तपाईँको घरमा भएको तपाईँको श्रीमती, तपाईँको बालबच्चा केही पनि बचाउन सक्नु भएन, टोटल चिज आगोले स्वाहा बनाइदियो। मात्रै आफू पनि त्यो भने आगोमा जल्दा जल्दै फोरै फोरा उठेको आगोमा ऊ भएर बाहिर निक्लियो भने त्यो मान्छेको हालत के होला? सोच्नुहोस् एकचोटि, कल्पना गर्नुहोस्। त्यो मान्छे मर्नुको विकल्प अरू के रहन्छ? अब त्यसलाई खानाको लागि ठाउँ छैन बसेर पनि, त्यसले काम गर्ने चान्स छैन, त्योसँग उपचार गर्नको निम्ति आफूसँग पैसा बचेको छैन, सब जलिसक्यो। अब के हुन्छ उपाय? के हुन्छ उपाय? एकचोटि कल्पना गर्नुहोस् न, कल्पना मात्रै गर्नुहोस् एकचोटि होइन।
अनि यस्तो अवस्था भएको मान्छे बाँचेर के अर्थ? त्योभन्दा मेरा सबै मरिगे म पनि मर्नै बेस छ भनेर उसले के गर्छ? आगैमा फाल्को चाहिँ कुद्दैन, भेरीमै फाल्को चाहिँ कुद्दैन, कुद्नु पर्ने अवस्था हुन्छ। त्यस कारण यहाँनिर बाइबलले भन्छ सबै कामहरू तिमीहरूको जलेर नष्ट भइहाल्छ भने तिमीले हानि भोग्नेछौ, हानि भोग्नुपर्छ। प्रिय, यो कुरालाई हामीले ख्याल गरेर अनि मात्रै आगो लगाउनबाट हामी बस्नुपर्छ। हामी अर्कालाई भनेका हुन्छौँ यसलाई गाली गरेका छौँ। बालाम के गर्यो? बालकको पक्षमा भएर उसले इजरायलीहरूलाई श्राप दिनको निम्ति गएको होइन, तर उसले श्राप त दिन सकेन, श्राप दिन सकेन बालमले, किनकि परमेश्वरले बाटैमा चेतावनी दिनुभयो, खबरदार तैँले यो जातिलाई यो या त्यो भनिस् भनेर दिनुभयो। पछि उसले गएर भन्छ मेरो मृत्यु धर्मीजनको जस्तो मृत्यु होस् भनेर आशा गर्छ। गन्तीको पत्रमा आउँछ, गन्तीको पत्रीमा त्यो कुरा लेखिएको छ होइन, पुस्तकमा, सरी पत्री भन्छु, पुस्तकमा है। गन्तीको पुस्तक 12 अध्यायतिर 30 अध्यायतिर हो कि 30मा हो, 30 अध्यायतिर हो कि जस्तो मलाई लाग्यो है। गन्तीको पत्री 30 अध्यायतिर होला जस्तो लाग्छ। जसले भेटाउनुहुन्छ कृपया सहायता गर्नुहोस् है। 30मा रहेनछ। त्यो चाहिँ रहेछ तपाईँको 23 अध्यायको 10 पदलाई पढ्नुहोस् ल। यो बालामले भनेको कुरा हो। पढ्नु। कसले याकुबको धुलो र इजरायलको चौथो भागको संख्या गन्ती गर्न सक्छ? कसले याकुबको धुलो र इजरायलको चौथो भागको, चौथाइको कुरा मात्रै गरेको छ यहाँनिर पुराको कुरा गरेको छ। चौथो भागको गिन्ती गर्न सक्छ र मेरो मृत्यु धर्मी जनहरूको मृत्यु जस्तो होस्, धार्मिक जनहरूको जस्तो मृत्यु जस्तो होस्, अनि मेरो आखिरी अन्त उसैको जस्तो धर्मी जनकै जस्तो होस् भने। तर यो धर्मी जनको जस्तो गरेर यो मर्न पाएन। इच्छा गरेर मात्रै हुँदैन, इच्छा गरेर मात्रै हुँदैन। यसको मृत्यु त भयानक मृत्यु भएपछि, किनभने यो मान्छे मैले जसलाई श्राप दियो त्यसलाई परमेश्वरले श्राप्नुहुन्छ भनेर भारामा गएको हो नि त बालक हो कि नै भन्नुहोस् त। कस्तो छ हाम्रो अवस्था? त्यही बालकको जस्तो, बालकको जस्तो अवस्था हो, या फेरि दाउदको जस्तो अवस्था हो। दाउदले कहिले पनि कसैको खेदो गरेन। आफ्नो छोरा अब्सलोम राजा बन्यो, उसलाई मार्न लागेन, ऊ चाहिँ उसको विपक्षबाट उसलाई ऊबाट भाग्नै खोज्यो, भागिरह्यो। अनि अब्सलोमले लकटे गर्यो। अनि परमेश्वरले हिँड्दै थियो, बिचरा के को थियो लहरा म जान्दैन। हुनसक्छ भर्लाको लहरा थियो कि, हुनसक्छ बरको लहराहरू, पिपलको लहराहरू पनि हुन्छन् त्यस्तै लहरा थियो कि, हुनसक्छ अन्य कुनै चिजको लहरा थियो, त्यो मलाई थाहा छैन। बिचरा गएर चिउडो अड्कियो भन्छ, यहाँनिर गएर त्यो लहरामा अड्कियो। गधा चाहिँ अल्को रहेछ, त्यतिखेरको गधा। आजभोलिका जस्ता कुन्टे गधा रहेनछन् होइन। आजभोलिका गधा त कस्ता हुन्छन्, मान्छे टक्राको बस्यो भने खुट्टा मजाले तल भुइँमा टेक्न सक्छ क्या होइन, त्यस्ता किसिमको गधा हुन्छन्। तर त्यतिखेरको गधा चाहिँ अल्को रहेछ, त्यो बसेको गधा त गइगयो, सुरुलुक्क छिरेर गइगयो। अब्सलोमलाई छोडिदियो, अब्सलोम त टङ्गिया भयो त्यहाँ है, टङ्गिएर मर्नुपर्ने अवस्था भयो। तरै पनि अब्सलोमको निम्ति उसले के गर्यो? विलाप गर्यो। योआबले उसलाई हप्काउनु पर्ने अवस्था भयो। आज इजरायललाई तपाईँ रुवाउँदै हुनुहुन्छ, सारा देशलाई तपाईँ रुवाउँदै हुनुहुन्छ, जसले तपाईँ अनि हाम्रा शत्रुहरूलाई शत्रु बनेर उ गरिरहेको थियो भनेर पछि त योआबले हप्काउनु पर्ने अवस्था भयो भने। त्यसकारण यहाँनिर तपाईँ अनि म के गर्दैछौँ, कसरी हामी अघि बढ्दैछौँ? जतिखेर हो हाम्रो मुखमा गाली नै झुन्डेको होइन, जतिखेर हो हाम्रो मुखमा गाली नै झुन्डेको हो। गाली त हाम्रो मुखबाट निक्लिँदै ननिक्लिने। बरु उसले झुट बोल्न छोड्देला, बरु उसले लोग्ने छोड्देला, स्वास्नी छोड्देला, तर गाली चाहिँ छोड्न तयार छैन। लोग्ने छोड्न तयार छ ऊ, स्वास्नी छोड्न तयार छ, गाली चाहिँ छोड्न तयार छैन। अवस्था हेर्नुहोस् कस्तो अवस्था छ हाम्रो, के अवस्था छ हाम्रो। त्यसकारण यहाँनिर यसले के गर्दै रहेछ त भन्दाखेरि यसले चाहिँ तपाईँको परमेश्वरका जनहरूले गरेको मेहनतमा आगो बत्ती भन्छ। एउटा सानो चिङ्गारीले ठुलो वनलाई मास्न सक्छ अरे, जलाउन सक्छ अरे होइन। जिब्रो पनि त्यस्तै हो,
एउटा जिब्रोले प्राकृतिकको चक्रमै उसले आगो लगाइदिन्छ भन्छ याकुबको पत्री। आउनुहोस् हामी याकुबको पत्रमा त्यो कुरा हामी पाउँछौँ है। खाना लागेको बेलामा कस्तो दुःखको कुरा हो हेर्नु त, कति दुःखको कुरा हो। यहाँनिर परमेश्वरको वचनले भन्छ बिउ छर्ने बेला प्रभुका जनहरूले कसरी छर्छन् अरे, कसरी छर्छन् बिउ छर्ने बेला भन्नुहोस् त। ल मलाई एउटाले भन्नुहोस् त। मैले यो पाठ त उहाँ पनि सुनाएको छु, तपाईँहरू कतिजनाले के अरे त्यो तपाईँको पचभैया भूमिसा र पचभैयाको अन्त्येष्टिको दिनमा घरमा मैले यो पाठ पनि पढाएको छु तपाईँहरूलाई। कतिजनालाई याद छ ल भन्नुहोस् त। पाठ मैले पढाइरहेको छु, यो पाठ पनि मैले धेरैचोटि पढाएको तपाईँहरूलाई। भन्नुहोस् कसलाई याद छ त्यो कुरा? ल पढिदिनुहोस्। 3 अध्यायको पहिला 5 पदबाट पढिदिनुहोस् ल। यही प्रकारले जिब्रो पनि एउटा सानो अङ्ग हो। हजुर। र ठुला ठुला कुराहरूको घमण्ड गर्छ। हजुर। हेर एउटा सानो आगोले, हेर्नुहोस् है त, हेर एउटा सानो आगोले कति ठुलो वनमा आगो लगाइदिन्छ। कति ठुलो वनमा, अस्ट्रेलियामा भर्खरकै कुरा, यो महामारी आउनुभन्दा पहिलाको कुरा। यो कोरोना आएपछि त्यहाँ आगो माऱ्यो कि होइन? कोरोना नआउन्जेल सायद त्यहाँ आगो मारेन। अस्ट्रेलियाको कुरा गर्दैछु भने भर्खरकै कुरा गर्दैछु है। त्यहाँ आगो लाग्यो नि त्यो जङ्गलमा। राष्ट्रपतिले राजीनामा दिनुपर्ने अवस्था भइगयो, प्रधानमन्त्रीले राजीनामा, मैले यो आगोलाई नियन्त्रण गर्न सक्छु भन्ने अवस्थासम्म पुगिसक्यो। तर आगो निभेन, लाखौँ जनावरहरू मरे, कति मानवीय क्षति भयो तपाईँको। आगो मरेको छैन, जलेको जले छ, जलेको जले छ। आगो मार्नको निम्ति हवाई फायर गरेको छन्। हवाईबाट गएर तपाईँको त्यो एउटा के हुन्छ, तपाईँको ग्यासहरू हुन्छ। त्यो ग्यास, मलाई ठ्याक्कै त्यो ग्यासको विषयमा मलाई त्यो नाम थाहा भएन। ग्यास हुन्छ, त्योद्वारा आगो मारिन्छ। हस्पिटलहरूमा त्यो ग्यासहरू राखिएको हुन्छ। झ्याप्प आगो लागि भइहाल्यो भने त्यसलाई मार्नको निम्ति हस्पिटलमा त्यो एकदम तयारी अवस्थामा राखिएको हुन्छ। ठाउँमा राखिएको हुन्छ, ती ग्यासका उहरू राखिएको हुन्छ होइन। त्यसले झ्याप्प आगो मार्ने काम गर्छ त्यसले। तर के गर्नु बिचरा, अस्ट्रेलियामा आगो मार्न सक्दैन। झन्डै 1 सालै त्यहाँ आगो लाग्यो। आगो लागेको छ। आगो एकदमै मर्न तयार छैन। आगो हिँडेको छ। करोडौँ लाखौँ जनावरहरू, अस्ट्रेलियाको बराबर जङ्गलमा बस्ने जनावरहरू, अन्त कहीँ होइन, ठुला सेयरहरू अस्ट्रेलियामा बस्छन्। बुझ्नुभयो? हाम्रो यहाँ के सेयर बस्छन्? यहाँ त हाम्रो साना भेरे बाघ बसेका हुन्छन्। भेरे बाघलाई देख्यौँ भने पनि बाघ आयो भने चिच्याउँछ होइन। तर ती सेयरहरू अस्ट्रेलियामा हुन्छन्। त्यस्ता पुरा सेयरका जमात भएको ठाउँ हो अस्ट्रेलिया भनेको। तर त्यही अस्ट्रेलियामा नुहको पालामा जब जहाज बनाए, नुहले बनाउन स्टार्टिङ गर्यो, अस्ट्रेलियाबाट सेयर हिँड्न स्टार्टिङ गरे। हिँडेका छन्। मेरो मिसन कहाँ हो त भन्दाखेरि नुहले बनाएको जहाजमा जानु छ। हिँड्दैछ। नुहले कहिले पनि भनेन तिमीहरू आइज है बाँच्छ भनेर जनावरहरूलाई भनेको परमेश्वरले आज्ञा दिनुभएको जनावरहरूलाई। मान्छेलाई मात्रै नुहले प्रचार गर्यो, बाँच्नु छ भने आओ बस भनेर। त्यो कुराहरू पछितिर जाऊ। त्यसकारण अब एउटा चिङ्गारीले गर्दाखेरि अस्ट्रेलियालाई त्यत्रो अस्ट्रेलियाको जङ्गललाई बर्बाद गर्यो। त्यही कुरा हामीले बाइबलले गर्दछ होइन। अनि सेपत अनि जिब्रो एउटा आगो हो। हेर्नुहोस् त, जिब्रो के हो अरे? आगो हो। हामी यो जिब्रोलाई बसमा ल्याउनु पर्छ भन्छ क्या। यहाँनिर भजन संहितामा त्यो कुरा लेखेको छ। यही जिब्रो हो अरे बसमा ल्याउनु पर्छ भन्छ। मलाई ठ्याक्कै याद भएन पद, म अहिले खोजौँला, भेटाएँ भने हेरौँला। अनि अधर्मको एउटा संसार हो। जिब्रो हाम्रो अङ्गहरूको बिचमा यसरी राखिएको छ। यसले सारा शरीरलाई अशुद्ध पार्छ। र प्राकृतिकै चक्रमा आगो लगाइदिन्छ। हेर्नु त, जिब्रोले प्राकृतिकै चक्रमा आगो लगाइदिन्छ। त्यहाँदेखि यसमा नरकद्वारा आगो लागेको छ। जिब्रोमा आगो कहाँबाट लागेको हुँदो रहेछ? नरकद्वारा जिब्रोमा आगो लागेको कारणले गर्दाखेरि यो जिब्रोले प्राकृतिकलाई नै जलाउन सक्छ भनेर भने हो क्या यहाँनिर बाइबलले। बुझ्नु भने अब यो जिब्रोलाई कसरी कन्ट्रोल गर्ने है? भजन संहितामा त्यो कुरा लेखिएको छ। मलाई जिब्रोको विषयमा मलाई ठ्याक्कै यहाँनिर लेखेको छ भन्ने याद छैन। मैले पढिरहेको पाठ चाहिँ हो, भेटायो भने हामी त्यहाँ हेरौँला। भजन संहितामा त्यो कुरा लेखिएको छ जिब्रोको विषयमा है। यो जिब्रो निपुर कारिगरको लागि पनि हो, कारिगरको कलम जस्तो पनि हो भन्छ होइन। जिब्रोलाई सदुपयोग गर्न सक्यो भने निपुर कारिगरको जस्तो जिब्रो होइन, कथाकारको जस्तो जिब्रो हो भन्ने कुरा पनि यो जिब्रोले गर्छ। तर अर्को कुरा के लेखेको छ कि जिब्रोको विषयमा मलाई, अनि परमेश्वरले झुट बोल्ने जिब्रो र के छलको तराजु मन पराउनुहुन्न भनेर हितोपदेशमा त्यो कुरा लेखिएको छ जिब्रोको विषयमा। हामी जिब्रोको विषयमा हेऱ्यौँ भने धेरै कुराहरू त्यहाँ पाउँछौँ होइन।
तर मैले त्यो जिब्रोको विषयमा भन्दा पनि हामी आज आगोको विषयमा हामीले हेर्न गइरहेका छौँ होइन। आगोको विषयमा हेर्न गइरहेको कारणले गर्दाखेरि हामी त्यतातिर जाँदैनौँ। 45 अध्यायको 1 पदमा त्यहाँनिर लेखेको छ निपुर कारिगरीको जस्तो कलमको जस्तो हो भनेर भन्छ होइन। त्यहाँ भजन संहिता 45 अध्यायको त्यसमा भनेको छ। तर अन्त जिब्रोको विषयमा अर्को के भनेको छ मलाई ठ्याक्कै त्यो पनि याद भएन। जिब्रो चाहिँ हाम्रो जिब्रोलाई लगाम लगाउनु पर्छ भन्छ होइन। त्यसले गर्दाखेरि अब हामी खाना खान लागेको अवस्थामा इजरायलमा यस्तै घटना घट्यो। 52को कतिमा के लेखेको छ पढ्नुहोस् त 52को 4मा पढ्नुहोस् के लेखेको छ। यो छली जिब्रो, यो जिब्रो के हो गरे हेर्नुहोस्, यो कुरा छली जिब्रो के यो जिब्रोले छल गर्छ। यो जिब्रोलाई थाहा छ मैले फलाना ठाउँमा यो गल्ती काम गरेको छु भन्छ। कसले देखेको मलाई, कसले देख्यो त्यो प्रमाण चाहियो। यही जिब्रोले भन्छ फेरि यो जिब्रोलाई राम्रोसँग थाहा छ, त्यो शरीरलाई राम्रोसँग थाहा छ त्यो मान्छेले यो गल्ती गरेको छु, मैले यो गल्ती गरेको छु, यो नगर्नुपर्ने मैले गल्ती गरेँ भन्ने राम्रोसँग थाहा छ। तर यही जिब्रोले के भन्छ कसले देखेको छ मलाई, प्रमाण चाहियो मलाई भनेर यो जिब्रोले छल गर्छ। हेर्नुहोस् त हृदय जस्तै हृदय भन्दा पनि अझ भयङ्कर ठुलो छली हो जिब्रो। हृदयलाई त छली जिब्रो भन्छ नै भन्छ, छली हृदय भन्छ। तर जिब्रो अझै डेन्जर हो। हृदयले त भाव व्यक्त गर्ने मात्रै हो तर जिब्रोले त प्रष्टै बोलेर भनिन्छ क्या। त्यही कारणले गर्दाखेरि अनि अगाडि के लेखेको छ सबै विनाशकारी शब्दहरू मन पराउँछ। हेर्नुहोस् त जिब्रोले के मन पराउँदो रहेछ, के मन पराउँदो रहेछ जिब्रोले भन्नु न सबैले भन्नुहोस् त एकचोटि जिब्रोले के मन पराउँदो रहेछ विनाशकारी शब्द मात्रै जिब्रोले मन पराउँछ। जिब्रोको मनै यही हो विनाशकारी शब्द मात्रै मन पराउँछ। यसले राम्रो कुरा मन पराउँदैन जिब्रोले किनकि यसमा नरकद्वारा आगो लगाइएको छ नि त होइन र, नरकद्वारा आगो लगाइएको। त्यस कारण हामी अब कसरी बोल्नुपर्छ भन्ने विषयमा हामी आफैले केयर गरेनौँ भने प्रिय हो तपाईँको जिब्रोलाई अर्को कोही आएर लगाम लगाइदिन्न। यहाँनिर याकुबको पत्री मलाई त्यहाँनिर भनेको छ आफ्नो जिब्रोलाई लगाम लगाऊ भनेर भन्छ होइन। याकुबको पत्री मलाई आउनुहोस् त आफ्नो जिब्रोलाई लगाम लगाऊ, आफैले लगाम लगाउनु पर्छ भन्छ, अर्काले लगाम लगाइदिने। याकुबको पत्रीमा लेखेको छ तर कतिमा लेखेको छ हेर्नु, जसले भेटाउनुहुन्छ त्यो मलाई बताउनुहोस् है त। याकुबको पत्री 3 अध्यायमै त्यो जिब्रोकै विषयमा लेखेको होला है, यहाँनिर लगाम लगाऊ भन्ने कुरा गरेको मलाई ठ्याक्कै याद भएन त्यो पद कसैले भेटाउनु पऱ्यो। हेर्दै गर्नुहोस् हामी टाइम बर्बाद नगरौँ है। याकुबमा लेखेको छ कि अन्त कहाँ लेखेको छ मलाई ठ्याक्कै याद भएन। तर त्यहाँ भन्छ तिम्रो आफ्नो जिब्रोलाई लगाम लगाऊ भन्छ, लगाम लगाउनुपर्छ होइन। लगाम जिब्रोलाई लगाउन सकेनौँ भनेपछि हामी बच्न त बचिहालौँला कहीँ कतै, अघि बाइबलले भने जस्तो, तर सारा काम जलाएर बच्छ होइन। सारा काम जलाएर बच्छ भने त्यसको हानि मात्रै भोग्नु पर्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि इजरायलमा यस्तै घटना घटेको थियो एकचोटि है। कसको पालामा त भन्दाखेरि गिदोनको पालामा यो घटना घटेको। बिचरा खेतीपाती गर्थे, खेती लगाउँथे, सबै कुरा गर्थे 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 अन्तिममा गएर के हुन्थ्यो, अन्तिममा गएर अमालेकीहरू आउँथे, परिस्थितिहरू आउँथे, अरू मान्छेहरू आउँथे, कटनी गरेर लैजान्थे भन्छ, नष्ट गर्थे भन्थे। इजरायलको लागि एउटै थोक पनि छोडिँदैन। अब भन्नुहोस् त कस्तो दुःखको कुरा हो होइन। न्यायकर्ताको पुस्तकमा आउँछ त्यहाँनिर थोरै त्यो झलकलाई पनि हामी हेरौँ है। त्यो जिब्रोको विषयमा पछि हेरौँला, प्रभुले देखाउनु भएको खण्डमा हामी हेरौँला। अहिले त्यतातिर नजाउँ, त्यो विषय हाम्रो खास होइन होइन। हाम्रो विषय चाहिँ न्यायकर्तामा आउँछ, हाम्रो विषय यतातिर हो। न्यायकर्ता 6 अध्यायमा हो कि जस्तो लाग्यो मलाई है। गिदोनको न्यायकर्ता गिदोनको पालाको कुरा यो कुरा लेखिएको छ। 6औँ ऊ हो होइन, 6 अध्यायमा रहेछ। ल 6 अध्यायको 4 पदलाई पढ्नुहोस् ल। 4, 5, 6लाई पढ्नुहोस् ल। अनि तिनीहरूले उनीहरूको विरोधमा छाउनी हाल्थे र गाँजासम्मै जमिनको उब्जनी नष्ट गरिदिन्थे। अनि इजरायलका निम्ति न कुनै खानेकुरा छोड्थे, न कुनै भेडा, गोरु वा गधा, किनकि तिनीहरू हजुर आफ्ना गाईबस्तुहरू र आफ्ना पालहरू लिएर माथि आउँथे, सलहको हुल झैँ आउँथे, किनकि तिनीहरू र
र हजुर तिनीहरूका ऊँटहरू हजुर अन्नगन्ती थिए। हजुर अनगन्ती थिए, अन्न होइन अनगन्ती। अनि तिनीहरू हजुर देश नष्ट गर्नलाई त्यसभित्र पस्थे। सेपर अनि मिद्यानीहरूकै मिद्यानीहरूकै कारणले गर्दा इजरायल साह्रै कलङ्क भयो। इजरायल साह्रै कङ्गाल भयो। कलङ्क होइन, कङ्गाल हो। कंगाल भयो। हजुर अनि इजरायलीहरूले हजुर परमप्रभुलाई पुकारे। हेर्नुस् है, बिचरा मेहनत गर्दै कति वर्ष भयो यो घटना? 7 वर्ष घटना घटेको यो। 1 वर्ष होइन, 1 वर्षको कुरा होइन यो। कति वर्ष कुरा रहेछ अरे? 7 वर्ष यो घटना घट्यो। बिचरा लगाउँथे कटनी गर्ने बेला आउँथे उनीहरूले, अनि सब नष्ट पारिदिन्थे, अनि लगेर जान्थे सब। अब खाउँ भन्ने बेला के हुन्थ्यो? खाउँ भन्ने बेला के हुन्थ्यो? अर्काले खोसेर जान्थ्यो। अघि हामीले उसमा पढेका थियौँ होइन, आराधनाको सन्देशमा। बिचरा त्यो उडालु पुत्र अरे सुँगुरको कोसाहरूबाट खान्थ्यो अरे। तर त्यहाँनिर एउटा रहस्यको कुरा लेखेको छ, आउनुहोस् हामी त्यो पढौँ। त्यहाँनिर भन्छ सुँगुरको कोसाबाट खान्थ्यो, तर तिनीहरूलाई त्यो सुँगुरको कोसा पनि खाना दिँदैन्थ्यो अरे मान्छेहरूले देख्यो भने त्यो सुँगुरको कोसा पनि खोसेर फेरि सुँगुरलाई दिन्थे त्यहाँनिर है। त्यहाँनिर कस्तो विडम्बनाको कुरा छ, आउनुहोस् त हामी त्यहाँनिर हेरौँ। खाने बेला मान्छेको खोसियो भने कस्तो दुःख हुँदो रहेछ है। त्यहाँनिर लुका र सुसमाचारमा त्यो कुरा लेखेको छ। आउनुहोस्, लुका र सुसमाचारमा 15 अध्यायमा होइन, 15 अध्यायको हामी हेर्छौँ 16 पद हो। 16 पदलाई पढ्नुहोस् ल। अनि त्यसले सुँगुरहरूले खाएका ती कोसाहरूले आफ्नो पेट भर्ने लालसा गर्थ्यो। तर कसैले त्यसलाई दिँदैनथ्यो। हेर्नुहोस् त, कसैले पनि सुँगुरको कोसा पनि उसलाई खाना दिँदैन्थ्यो के। देख्यो कि त्यो सुँगुरका कोसा खोसेर फेरि सुँगुरकै मुखमा फालिदिनु, उसलाई खाना दिँदैन्थ्यो। यहाँनिर बुझ्नुभयो? खाना दिँदैन्थ्यो भनेको मान्छेले आफ्नो घरमा बनाएको खाना नदिएको कुरा होइन। मान्छेले आफ्नो घरमा आफ्नो निम्ति खाना बनाएको कुराहरू नदिएको कुरा होइन। सुँगुरले खाना लागेको चारोबाट उसले जब खान्थ्यो, त्यो खाना लागेको पनि मान्छेहरूले देख्यो भने फेरि गएर खोसेर के गरिदिन्थे? सुँगुरको चारोमा हालिदिन्थे, सुँगुरलाई दिन्थे। सुँगुरको लागि ल्याएको, तेरो लागि हो यो ल्याएको, सुँगुरको लागि हो भनेर खाना दिँदैनथे। त्यतिखेर के अवस्था भयो होला त्यो? सोच्नुहोस्, एकचोटि कल्पना मात्रै गर्नुहोस्। यो कुरा आत्मिक कुरा यही हो, जो परमेश्वरका दासहरूले मेहनत गर्दा अन्तिममा अब यहाँ कटनीको बेला आएको बेला भन्छ त्यो त जलिसकेको छ, त्यो त खाना फुत्किसकेको छ होइन। यहाँनिर बाइबलले भन्छ कि हेर खेत पाकिसकेका छन्, तर खेतालाको अभावको कारणले गर्दाखेरि खेत बटुल्न नसकेको छ। आज खेतालाको अभावको कारणले गर्दाखेरि हामी त्यहाँसम्म पुग्न नसकेको मात्र हो। प्रभुमा चुनिएको जन हो त्यो, तर प्रभुमा चुनिएको जनलाई हामी के गर्दैछौँ हामी? हेर्नुहोस् त, परमेश्वरले आज कस्तो कुरा प्रकट गर्दै हुनुहुन्छ। आज कतिलाई रिस उठेको होला। मैले यो वचन प्रचार गर्दा हुन्थेँ, धेरैलाई रिस उठेको छ। यहाँ मलाई थाहा छ यो सुन्न नसक्ने वचन भइसकेको छ, तर मैले बोलेको होइन यो। आज रहस्य यही दिनुभयो मलाई परमेश्वरले, अरू रहस्य दिनै मान्न भएन। धेरै कोसिस गरेँ मैले, प्रभु के यो वचन बोल्दा उपयुक्त होला मण्डलीमा, तर प्रभुले अरू वचनै दिनु भएन मलाई। यही वचन तैँले दिनुपर्छ भन्ने वचन मलाई धेरै समय पनि लागेको होइन मलाई वचन हेर्नको लागि होइन। त्यसकारण के हो, यहाँनिर परमेश्वरले आज तपाईँ अनि मलाई सुध्रिने अवसर दिनुभएको हो, सुध्रिने मौका दिनुभएको हो। आजसम्म हामीले जे जति गल्ती गरे तापनि अबका दिनमा यस्ता गल्ती गर्नु रहेछ भन्ने कुरा मौका दिनुभएको छ। यी वचनहरू सधैँ आउँदैनन्, सधैँ यी वचनहरू फेरि फर्केर तपाईँ हामी कहाँ आउँदैनन्। बुझ्नुभयो? आउँदैनन् फर्केर। त्यही कारणले हो मण्डलीमा किन सेवा कहिल्यै छोड्नु हुँदैन भन्ने कुरा हो त। आज हेर्नुहोस् त, आज कतिजना अभागीहरू भन्नुपर्छ वचन, यो वचन सुन्न नपाउनेहरूमा कति दुःखको कुरा, कति पीडा कुरा। यो वचन फेरि अर्काले दुबारा पाउँदैन थियो। कतिजना आएका छैनन्, तिनीहरूको निम्ति अब यो वचन फुत्क्यो। त्यही भएर यहाँनिर वचनले भनेको समय छँदै समयमा हुँदै फेरि मात्रै आउँछ अरे। बाइबलका वचन भन्छ, भजन संहिता 32 अध्यायमा यो कुरा लेखिएको होला। आउनुहोस् त,
32 अध्यायमा मेरो ख्यालसँग मलाई लेखेको जस्तो मलाई लाग्छ। भेटायो भने हामी हेरौँ है। 32 को 15 पद हो कि जस्तो मलाई लाग्यो है। त्यहाँनिर भन्छ 32 मा रहेछ जस्तो लाग्यो मलाई होइन, हो कि होइन? 32 अध्यायको 6 पद रहेछ ल। 32 अध्यायको 6 पदलाई पढौँ। त्यस कारणले बाइबलले भन्छ समय छँदा मात्रै आउँछ गरी परमेश्वरको वचन, जतिखेर पायो त्यतिखेर आउँदैन अरे भन्छ परमेश्वरको वचन। बाइबलले भन्छ, पढ्नुहोस्। यसकारण हरेक भक्तले तपाईलाई भेटाउन सकिने समय हुँदै, हेर्नुहोस् है, तपाईँलाई भेटाउन सकिने समय हुँदै तपाईसँग प्रार्थना गरोस्। जतिखेर पायो त्यतिखेर प्रार्थना गरेर हुँदैन। समय हुन्छ, प्रार्थना गर्ने समय हुन्छ, परमेश्वरको वचन सुन्ने समय हुन्छ। म त प्रार्थना गर्छु भनेर दिनभरि गुडामा बसे गरेर हुँदैन थियो। समय तय भएको हुन्छ, परमेश्वरको तर्फबाट समय तय भएको हुन्छ। तपाईँको हृदयमा त्यो कुरा आउँछ, प्रार्थना गर भन्ने, मैले प्रार्थना गर्न पाइदिए हुन्थ्यो भन्ने हृदयमा समय आउँछ, त्यतिखेर प्रार्थना गर्नुहोस्। प्रार्थना गर्न बस्यो छ, प्रार्थना गर्न बस्दाखेरि त यति लामो तन्काएको छ। घरका मान्छे इरिटेट भइसक्यो, आएको ग्राहक इरिटेट भइसक्यो, पाहुना आएको इरिटेट भइसक्यो। प्रार्थना गरेछ। त्यति मात्रै होइन, अझ कतिपयको सुसमाचार सुनाउने पनि त्यस्तै अवस्था हुन्छ होइन? त्यस्तै हुन्छ सुसमाचार। इरिटेट भइसक्यो, उसको अनुहार हेरेको छैन, ऊ मान्छे कस्तो खालको छ, ऊ सुन्ने लायकको छ कि छैन त्यो कुरा हेर्दैन। बस्नुहोस्, एकैछिन बस्नुहोस् भन्दा दिन बिताइदिएको छ, थाहा छैन उसलाई रिस उठेर भित्रबाट मुरमुरिएर हुनैसम्म त्यो दिनै सम्झिनै पनि कहाली लाग्दो भइहाल्छ मान्छेलाई, त्यस्तो बनाइदिन्छ। त्यस्ता मान्छेहरू पनि हुन्छ। मुड हेर्नुपर्छ मान्छेको। त्यही कारणले त परमेश्वरले जो कोही पाए त्यसलाई शिक्षक नबनाएको कारण त्यही भएर त नि, जसले बुझ्न सक्छ त्यसको मुड कस्तो खालको छ, यसले सुन्ने इच्छा गरिरहेको छ कि छैन भनेर मुड बुझ्न सक्ने मान्छेहरूलाई मात्रै परमेश्वरले शिक्षक बनाउनु भएको हुन्छ नि त होइन? अनि मुड हेरेर ठक्क यो समय यस्तो हुनुपर्छ भन्ने हुन्छ, अनि त्यसरी बुझ्नुपर्छ। विश्वासीहरू सुतेका छन्, झुङ्गेका छन्। उसले पास्टरले अगाडिबाट बोलेको छ, त्यो थाक्दैन। यता कोट्यायो अगुवाले, चुप लाग्न भनेर अब त्यो बोल्न मिलेन। यता कोट्यायो सुन्दैन, उता कोट्यायो सुन्दैन, आँखाको इसारा गरेर सुन्दैन। ऊ अर्को मान्छेलाई थाहा छ, अब विश्वासीहरूलाई यत्तिकै कुरा छ भन्ने उसलाई थाहा छ, तर बोल्ने मान्छे भट्ट्याएको छ। त्यस्तै भयो एकचोटि घटना। पछि त झपार्नै पर्ने भयो, सेवा भइसकेपछि झपार्नु पऱ्यो। मैले थाहा हुँदैन विश्वासीको मुड कस्तो छ भन्ने, त्यति थाहा हुँदैन, झपार्नै पर्ने अवस्था भयो। लास्टमा झपारेँ मैले, गर्ने के, मुडलाई पनि त हेर्नु पऱ्यो होइन? त्यस कारणले गर्दाखेरि सुसमाचार सुनाउने समय हुन्छ भन्छ यहाँ बाइबलले। पढ्नुहोस् त अगाडि। यसकारण हरेक भक्तले तपाईलाई भेटाउन सकिने समय हुँदै तपाईसँग प्रार्थना गरोस्। निश्चय नै गहिरा पानीका बाढहरूमा कि उसको नजिक आउने छैनन्। त्यस्तो भयो भने नजिक आउने छैनन् भनेको छ, आउने छैनन्। त्यस्तो भयो भने पनि त्यो तपाईँको प्रार्थना गर्ने समयमा तपाईँले प्रार्थना गर्नु भने गहिरा पानीका बाढहरूमा पनि दिन भन्दा तपाईँ हामीलाई सताउने चिज अथवा प्रार्थना टुटाउने चिज नजिक आउन सक्ने छैन भन्ने कुरा हामीले गरेको है। त्यसकारण हाम्रो अवस्थालाई हामीले बुझ्नुपर्छ होइन? मैले वचन छोटै सिध्याउनु पर्थ्यो, धेरै लामो भयो, अझै यहाँ भ्याउनु पर्ने त